नमस्कार, म टेकनारायण भट्टराई पावर न्यूजमा स्वागत छ। भारतको दिल्लीमा सरकारी स्वास्थ्य सेवा र शिक्षामा भएको चमत्कारिक सुधार भारतमा मात्रै होइन, संसारका विकसित देशका लागि पनि सिकाइ बन्यो। मुख्यमन्त्री अरविन्द केजरीवाल अन्तर्राष्ट्रिय मिडियामा जनताको हिरो बनेर निकै छाए। स्वास्थ्य र शिक्षामा बढ्दो व्यापारीकरण र लुटको साम्राज्य भत्काएर केजरीवालले सरकारी तर्फको आकर्षण यसरी बढाइदिए कि यस्तो पनि सम्भव हुने रहेछ भन्ने उदाहरण नै बन्यो दिल्लीको सरकारी स्वास्थ्य सेवा र त्यहाँको शिक्षा। सरकारी अस्पताल र विद्यालयबाट करोडौँ आम नागरिक लाभान्वित बने। धेरै हदसम्म निशुल्क र शुल्कै लागे पनि अत्यन्तै न्यून लगानीमा शिक्षा र स्वास्थ्यको सेवा दिल्लीवासीलाई उपलब्ध भयो। कतिसम्म भने सरकारी अस्पतालमा उपचार ढिलो भयो र बाध्यतावश निजीमा उपचार गर्नु पर्यो भने त्यसको खर्च समेत सरकारले नै भुक्तानी गर्ने व्यवस्था त्यहाँ सफलतापूर्वक लागू गर्दै आइएको छ। शिक्षामा उस्तै अद्भुत चमत्कार भयो। निजी स्कुलहरू सुक्दै गए वा शुल्क घटाएर सरकारी सरह गर्न बाध्य भए। सरकारी स्कुल भरिभराउ भए। सरकारी स्कुलका भवनहरू, कक्षाहरू, शिक्षक शिक्षिकाहरू थपेर त्यहाँ गुणस्तरीय र निशुल्क शिक्षाको लहर नै चल्यो। त्यो मात्रै होइन, बिजुली, पानी, इन्टरनेट लगायत जनताका आधारभूत आवश्यकता एक हदसम्म निशुल्क गरिदिएर दिल्लीका मुख्यमन्त्रीले जनताको सेवामा समर्पित सरकारका रूपमा काम गरेरै विश्वभरका मिडियाको हेडलाइन बने। जनतालाई दिएको सेवा सुविधा र गरेर देखाएको विकासकै दममा उनी अन्तर्राष्ट्रिय मिडियामा निकै छाए। विकसित देशहरूले समेत उनको खास गरी मोहल्ला क्लिनिकको स्वास्थ्य सेवाको त्यो मोडलबारे अध्ययन र सिको गर्न टोली नै दिल्ली पठाउने गरेका खबरहरू पनि आए विकसित देशहरूबाट समेत। यता हाम्रोमा पनि प्रधानमन्त्री केपी शर्मा ओली देशभन्दा बाहिर पनि आकर्षणमा पर्दै गएको दाबीहरू प्रस्तुत हुने गरेका छन्। पछिल्ला दिन प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले आफूलाई भारतमा सबैले चिन्न थालेको भन्दै आफ्नो लोकप्रियताप्रति सार्वजनिक अभिव्यक्ति मार्फत गौरव भाव प्रस्तुत गरेका थिए अलि केही दिन अगाडि। ओलीको त्यही लयलाई पछ्याउँदै उनी समर्थक नेताहरूले पनि भारतमा ओली हिट भएको बताउने गरेका छन्। बुटवलमा ओली पक्षको मोटरसाइकल र्यालीपछि सम्बोधनका क्रममा नेता महेश बस्नेतले भने भारतमा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भन्दा बढी नेपालका प्रधानमन्त्री ओलीलाई चिन्न थालिएको छ। त्यहाँको सामान्य ज्ञानमा राजनेता ओलीका बारेमा प्रश्नहरू सोधिन थालेको छ। भारतमा त्यहाँका कुना काप्चामा पनि ओलीको चर्चा हुने गरेको छ। उनको भनाइ छ, सुनौ म बस्नेतलाई। कमरेड केपी शर्मा ओली नेपालका राजनेता हुन् भन्ने कुरा यी युवा विद्यार्थीहरूले भनिरहेका छन्। केपी ओलीलाई खोज्नको निमित्त अन्तर्राष्ट्रिय मिडियाहरू आउन थालेका छन्। भारतको सामान्य ज्ञानमा अब प्रश्न गर्न थालिएको छ नेपालको प्रधानमन्त्री को हो र भारतका कुना काप्चाका विद्यार्थीहरूले भनिरहेका छन् नेपालको प्रधानमन्त्री कमरेड केपी शर्मा ओली हो। त्यहाँ बरु भारतको प्रधानमन्त्री मोदी हो भन्ने थाहा नहोला, तर नेपालको प्रधानमन्त्री केपी शर्मा ओली हो भन्ने कुरा भारतको जनजनमा स्थापित भएको छ। यसबाट पुष्टि हुँदैछ केपी ओली राजनेता बन्न खोज्नु भएको छ। यो केपी ओलीको राजनेता बन्ने चरणलाई प्रचण्ड कमरेडहरूलाई मन परेन, माधव नेपालहरूलाई मन परेन। एउटा गीत छ, बस बस माउरी बुधबार जाउली फुलै फुलको कचौरीमा दुध र भात खाउली। हामीले त्यही भनेका थियौँ। 24सम्म बस्नुस् कमरेड माधव नेपाल तपाईँलाई अध्यक्ष बनाउँछौँ। 2 वर्ष बस्नुस् कमरेड प्रचण्ड तपाईँलाई प्रधानमन्त्री बनाउँछन्। भारतमा हुने चर्चाले चमत्कार गर्ने नै थियो भने प्रचण्ड र बाबुराम भट्टराईको चर्चा एकताका कमता थिएन। गिरिजाप्रसाद कोइरालाले पाएको चर्चा पनि लोभ लाग्दो नै थियो। राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि घनघोर चर्चा पाएका थिए, भारतमा मात्रै होइन विश्वभरि। विश्वभरमै अहिले चर्चामा छन् म्यानमारका सैन्य शासक। उनको नाम विश्वभरका मिडियामा छाएको छ, तर म्यानमारका जनतालाई महसुस छ आफ्ना शासकको त्यो चर्चा देशका लागि, आफ्ना लागि, जनताका लागि कति महँगो परिरहेको छ। स्वास्थ्य, शिक्षा, बिजुली, पानी, इन्टरनेट यी 4 चिज आफ्ना जनतालाई निशुल्क उपलब्ध गराएर दिल्लीका मुख्यमन्त्रीले जस्तै अन्तर्राष्ट्रिय मिडियामा चर्चामा आउन सकेको भए त्यहाँका नागरिकहरूले जस्तै नेपालमा पनि प्रधानमन्त्री
ओली वा अन्य कुनै पनि नेता मुख्यमन्त्रीको चर्चा नागरिकले गौरवका साथ गर्ने थिए। नतिजामा नागरिक जीवनलाई राहत हुने काम हुन नसके पनि हाम्रा प्रधानमन्त्रीको भारतमा चर्चा बढेकोमा गौरवका साथ भाषणबाजीहरू चलिरहेका छन्। जे होस्, सके नाम नसके बदनाम नै भए पनि हुनु तर गुमनाम नहुनु भन्ने भनाइ छ। दर्शकवृन्द, यही चर्चाकै कसीमा सरकारी स्वास्थ्य सेवाको हालत बयान गर्ने आज मेरो जमर्को छ। केही अन्य सन्दर्भहरू पनि महत्त्वपूर्ण छन्, त्यसमा पनि क्रमशः जाउँला। निजी अस्पतालको तुलनामा सरकारी अस्पतालमा उपचार सस्तो छ, तर नागरिक किन सस्तो सरकारी छाडेर महँगो उपचार गर्न बाध्य छन्? काठमाडौँका सरकारी अस्पतालमा सिटी स्क्यान 2000 देखि 2500 रुपैयाँमा हुन्छ। बाहिर त्यसकै 5000 देखि 6000 खर्च लाग्छ। 2000ले हुने सिटी स्क्यानलाई 5000 तिर्ने रहर कसैलाई हुन्छ? हुँदैन, तर बाध्य पारिन्छ। कसरी? त्यो प्रश्नको उत्तर स्वयं सरकारी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले बताए अनुसार यहाँ आज विस्तारपूर्वक उल्लेख गर्दैछु म। 1 नम्बरमा सरकारी अस्पतालको समस्या हो ढिला सुस्ती। अस्पतालमा लामो समय बिताउने इच्छा कसैलाई हुन्छ? हुँदैन। त्यसमाथि बिरामीलाई पीडामा राखेर कुर्ने धैर्यता पटक्कै हुँदैन। कुर्नुभन्दा त महँगोमै भए पनि बाहिरै उपचार वा जचाउने निष्कर्षमा पुग्छन् बिरामीहरू, बिरामीका आफन्तहरू। टिकट काट्ने लाइनबाट सुरु हुने ढिला सुस्ती, डाक्टर भेट्ने पालो हुँदै पैसा तिर्ने लामो लाइनकै अलमलमा सामर्थ्य र धैर्यता त्यहीँ टुट्न थालिहाल्छ। एक्सरे, सिटी स्क्यान, एमआरआई लगायत अनेक ल्याब परीक्षण हुँदै अपरेसनको डेट मिति पाउने लामो प्रतीक्षासम्ममा पाइलै पछि ढिला सुस्ती भोग्नुपर्छ सरकारी अस्पतालमा। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, खास गरी तपाईहरू सरकारका उपलब्धि गन्ती लगाउन निकै उतारू देखिरहनु भएको छ। सरकारको एउटा उपलब्धिका रूपमा हामीले सरकारी सेवामा, स्वास्थ्य सेवामा हुने ढिला सुस्ती कम गर्यौं र अहिले चुस्त सेवा सरकारीमै प्राप्त हुन्छ भन्ने उपलब्धि देखाउन सक्नुहोस्। यही एउटा उपलब्धिले सरकार हाई हुनेछ र लाखौं नागरिकले साँच्चीकै लाभान्वित हुने त्यो एउटा मौका बन्नेछ। अर्को सरकारीमा समस्या हो कमिसनको चक्कर। सरकारी अस्पतालमा कार्यरत केही स्वास्थ्यकर्मीहरूसँगै मैले जानकारी लिँदा उनीहरूले सुनाए, एक्सरेदेखि सिटी स्क्यान, एमआरआई लगायत अनेक जाँचका लागि अनेक प्रकारका अरू ल्याब टेस्टका लागि सरकारीमै सेवा उपलब्ध हुँदाहुँदै पनि बाहिर पठाइन्छ बिरामीलाई, आफन्तलाई। त्यति मात्रै होइन, सरकारीमा आउने बिरामीहरूलाई फल्ना डाक्टर र फल्ना अस्पताल वा क्लिनिकमा जानुस् भनेर रिफर गरिन्छ, जबकि त्यो उपचार र सुविधा सरकारीमै उपलब्ध हुन्छ। आफ्नोमा नभए अर्को सरकारी अस्पतालमा बिरामीलाई पठाउँ ताकि सस्तोमा बिरामीहरूले सरकारी सेवा उपचार पाउन् भन्ने यो सोच पटक्कै देखिँदैन सरकारी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूमा। यो काठमाडौँको कुरा मात्रै होइन, देशभरका सहर र गाउँका सरकारी स्वास्थ्य संस्थाको रोग हो यो। गाउँपालिका स्तरदेखि जिल्ला हुँदै केन्द्रसम्ममै अवस्था उस्तै छ। उदाहरणको लागि जिल्ला अस्पताल पुग्ने बिरामीलाई सदरमुकामकै निजी ल्याब क्लिनिक हुँदै क्षेत्रीय सहरका निजी संस्थाहरूमा, स्वास्थ्य संस्थाहरूमा पठाइन्छ। त्यसैले यो समस्या देशैभर छ र यसको चुरो कारण हो कमिसन। उदाहरणका लागि फेरि पनि सिटी स्क्यानलाई नै यहाँ लिगौँ। सरकारीमा 2000मा हुने सिटी स्क्यान बाहिर 5-6 हजार पर्छ। एउटा सिटी स्क्यान बापत सिफारिसकर्ता डाक्टरले 25 देखि 35% कमिसन पाउने बजार दर रेट अहिले चल्तीमा रहेको हामीलाई स्वास्थ्यकर्मीहरूले नै सुनाए। अर्को अझ खतरनाक खेल के पनि हुन्छ भने सरकारी अस्पतालमा हेलचेक्राइ गरेर वा जान उपकरण बिगार्ने पनि गरिन्छ। कतिसम्म भने निजी वालाहरूको धन्दा चम्काउन सेटिङमै सरकारी अस्पतालका सेवादेखि उपकरण फितलो पारिन्छ, बिगारिन्छ र सरकारीमा हैरान खडा गरिन्छ। अर्को कुनियत के पनि हुँदो रहेछ भने उपकरणहरू बिगारेपछि त्यसको मर्मत वा अर्को खरिदको मौका जुर्छ। त्यो मौका सिर्जना गर्नका लागि
लापरवाही र नियतवश अनेक खेलहरू सरकारी अस्पतालमा हुने गर्दा रहेछन्। खुद्रा जाल झेलहरू त कति हो कति छन् ती बयान गरेर सक्नु छैन। तर सरकारी अस्पतालमा जान मनै नलाग्ने कारणमा अर्को पर्छ हीनताबोध। सरकारी उपचार लिन लजाउने स्थिति बनाइएको छ यो देशमा। निजी महँगो अस्पतालमा उपचार गर्नु प्रतिष्ठाको विषय हुने गरेको छ भने सरकारी अस्पतालमा ठ्याक्कै उल्टो उपचार त्यहाँको उपचार हेयमा पर्ने गरेको छ, छिछि र दूर पर्ने गरेको छ। इन्सल्ट फिल गर्छन् मान्छेहरू। ठुला बडाहरूले सरकारी अस्पतालमा जानु इन्सल्ट फिल गर्ने अवस्था यो देशमा बनाइएको छ सरकारी अस्पतालमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर एकैपटक 396वटा आधारभूत अस्पतालको शिलान्यास गरिएको भन्दै आफ्नो उपलब्धि सुनाउने गरेका छन्। शिलान्यास गर्नुलाई नै सम्पन्न भइसकेको जस्तो प्रचार भजाइन्छ। अनेक मामलामा सुरु हुनु पर्दैन, घोषणा गरिदियो, सपना बाँड्यो, योजना बनायो, सम्पन्न भए जस्तो प्रचार पिट्दियो। त्यो पाटो आफ्नै ठाउँमा छ, यसमा नजाउँ धेरै, अहिले चर्चा त्यसमा नगरौँ। तर सरकारी अस्पतालका भवनको गन्ती लगाएर यति बजेट विनियोजन गरियो भनेर त्यसैलाई उपलब्धि मान्ने मनोदशालाई सुधारेर सरकारी अस्पतालको सेवा गुणस्तर र जनविश्वास त्यसलाई गुणस्तरीय बनाउने र जनविश्वास बढाउने काम हुन पटक्कै सकेको छैन। दर्शकवृन्द, यही मेसोमा आज मैले वीर अस्पतालसँगै रहेको त्यहाँ ट्रमा सेन्टर छ, ट्रमा सेन्टरका निमित्त निर्देशक सन्तोष पौडेलसँग कुराकानी गरेको छु। महिनौदेखि सिटी स्क्यान बिग्रिएको सन्दर्भबाट सुरु भएको हाम्रो त्यो कुराकानी सरकारी अस्पताल बीच किन समन्वय हुन सक्दैन। सरकारी अस्पताल बीच अधिकतम सरकारी लाभ लिने अवसरका लागि तपाईहरूले खास गरी सरकारी अस्पतालका निर्देशकहरू, त्यहाँको नेतृत्व, त्यहाँका स्वास्थ्यकर्मीहरूले किन जाँगर देखाउँदैनन्? कति धेरै नागरिकहरूलाई त्यहाँबाट लाभ दिन सकिन्छ, त्यो किन सम्भव छैन भनेर पनि मैले त्यो अपेक्षा पनि राखेको छु। यो संवाद सुन्न म यहाँ यो संवाद राख्छु, त्यसपछि बाँकी चर्चा गरौँला। बिग्रेको सर, अब बनाउने प्रक्रियामा छ सर। अब फागुनको दोस्रो हप्तासम्म फेरि सुचार हुन्छ सर। फागुनको दोस्रो हप्ता यही मेन्टेनेन्स हुन्छ कि नयाँ किनेर चल्छ? यही हुन्छ सर, यही मेन्टेनेन्स हुन्छ, प्रोसेसमा गइसक्यो। अनि हाम्रो त अस्ति 1 वर्ष अगाडि मात्रै 80 लाख खर्च गरेर बनेको थियो होइन सर? हो, आज ट्युब भन्ने हुन्छ, त्यो ट्युब बिग्रिया रहेछ। हजुर, प्राविधिकहरू जाँचेर यो ट्युबमा समस्या आयो भने त्यो एक्सरे जेनेरेट गर्ने कुरा बिग्रेछ सर। अनि अहिले त अब सिटी स्क्यान नै नहुँदाखेरि त कसरी चलिरहेको छ सर? ट्रमामा वीरमा छँदै छैन हाम्रो एक घर उता। अनि वीरमा त फेरि पालो कुर्नुपर्छ धेरै नै। हाल त सर जहाँ पनि कुर्नु परिहाल्छ नि त्यो त। सिटी स्क्यानको लागि सकेसम्म प्राइभेटतिर पठाउनको लागि जोड गरिन्छ। एउटै सिटी स्क्यानको चाहिँ सिफारिस गरे बापत 1000 प्रति सिटी स्क्यान 1000 को चाहिँ कमिसन आउँछ। 30% 35% कमिसनको दर रेट छ बजारमा। अनि त्यसबाट पनि प्रभावित भएर सिटी स्क्यान सकेसम्म त्यहाँ नगर्ने वातावरण बनाइन्छ, बिग्रिन्छ, बिगारिन्छ अथवा हेलचेक नै गरिन्छ भन्ने गुनासो छ सर। अघिल्लो वर्ष 11 महिनामा नबनेको सिटी स्क्यान आज 1 महिना नपुग्दै बन्ने प्रक्रियामा अगाडि बढिसक्यो। कुरो बुझ्नु पर्यो नि त सर। कम्पेरिजन हुन्छ क्या सर यसमा। तपाईँले कुनै कुराको तपाईँको कुनै एब्सोल्युट कुरा हुँदैन, रिलेटिभ हुन्छ त्यो पनि। अर्को के पनि आक्षेप लाग्ने गरेको छ भन्दाखेरि बिग्रियो भने नयाँ किन्न पाइन्छ, नयाँ किन्दा अलि बढी नै कमिसन आउँछ, त्यो प्रकारको मेन्टालिटीले पनि काम गर्छ। हजुरले भनेको कुरा चाहिँ के भन्दा त्यो 16.5 आना सही के हो त त्यो ट्रेन छ, ट्रेन हैन। त्यो अब त्यो ट्रेनभन्दा बाहिर भएको मान्छेलाई त्यही ट्रेनमा हालेर तपाईँको विश्लेषण गरियो भने त्यो गल्ती हुन्छ भन्नु मात्रै खोजेको मैले। त्यो 80 लाखमा बन्ने कुरा नबनाएर मेसिन खरिद लागेको भए तपाईँले त्यो नियत राइट गर्न दियो। म त टु बनाउन लागिरहेको छु नि त। भनेर तपाईँको प्राविधिक पक्षको मूल्याङ्कन गर्नु पर्यो कुनै मेसिन बिग्रेपछि। प्राविधिकले जाँच गरेर आफ्नो रिपोर्ट दिन्छ, त्यो प्राविधिकले गरेको जाँचलाई भेरिफाई गर्नु पर्यो। त्यो भेरिफाई गर्दाखेरि हामीलाई 3 हप्ता लाग्यो। त्यो भेरिफाई गरेर यो बिग्रेको भन्ने विषय भइसकेपछि त्यसलाई खरिद प्रक्रियामा जानु पर्यो। खरिद प्रक्रियामा तपाईँको यसै जान मिलेन, बजेटको सुनिश्चितता हुनु पर्यो। त्यसको लागि मन्त्रालय गुहार्नु पर्यो। मन्त्रालयले म बजेट दिन्छु, ल तपाईँ मर्मतमा अगाडि बढ्नुहोस् भने त्यो एसुरेन्स स्थिति आएपछि मैले खरिद प्रक्रिया अगाडि बढाएँ। खरिद प्रक्रियाको 15 दिन तपाईँको नोटिस निकाल्नु पर्यो। ल भन्नुहोस्, सामान्य हिसाबले तपाईँको अहिलेसँग गर्दाखेरि 5 हप्ता त गयो। आज हामी 5 हप्तामा त्यो प्रक्रिया सुनाएर अब हामीले पर्चेज अर्डर दिएर जर्मनीबाट त्यो कम्पनीमा त्यो पुग्यो। अब जर्मनीदेखि आउने सामानको कुरा छ। अब हामी के एक्सपेक्ट गरेको भन्दा अनुहारै हप्ता 10 दिनमा
चाहिँ तपाईँको सामान आइपुग्छ र हामी अर्को 5 दिनसम्म जोड्यौँ भने 2 हप्तामा हामी सुधार गर्छौँ भनेर भन्नुभएको। अनि एउटा कुरा नि सन्तोष सर, मैले तपाईँलाई अनुरोध के गरेँ भने बाहिर त्यही सिटी स्क्यान 5000 6000 पर्छ, जबकि सरकारी हस्पिटलमा गऱ्यो भने 2000-2500 पर्छ। राम्रो सरकारी हस्पिटलमा राम्रा सिटी स्क्यान स्ट्यान्ड बाई छन्, तिनीहरू चाहिँ काम नपाएर थन्किएका छन्, तर प्राइभेटमा चाहिँ नागरिकले महँगोमा तिर्नु परेको छ। यो पक्षलाई पनि अलिकति प्राइभेट भन्दा सरकारी हस्पिटल बीचको कोअर्डिनेसन भएर नागरिकको कमसे कम खर्चमा उपचार पाउने ग्यारेन्टी गर्नका लागि तपाईँहरू जस्तो मान्छेले अलिकति भूमिका खेल्नुभयो भने त्यसले ठुलो राहत मिल्थ्यो। कोअर्डिनेसन गरिदिनु पर्यो सर त्यसमा। एकदमै धन्यवाद सर, यसको लागि हामी कोअर्डिनेसनमै छौँ। जस्तै अहिले मैले सबभन्दा पहिला पठाउने जिल्ला हस्पिटल हो हाम्रो बिरामीलाई, किन भन्दा हामी वल्लो घर र पल्लो घर हो, बिरामीलाई गुडारै पठाएको छौँ हामीले होइन। अहिले आकस्मिक बिरामीको हकमा कुनै पनि समस्या आएको मैले मान्या छैन सर। आकस्मिक जस्तै टाउकोमा चोट लाग्यो, ढाडमा चोट लाग्यो, यसको बारेमा जिल्ला हस्पिटलको सबै हिसाबले सहयोगी भइरहेको छ। र हो केही दिन कुरेर गर्नुपर्ने रुटिन केस हुन्छ नि हजुरको, केही दिन पालोमा बसेर गर्ने बिरामीहरूले चाहिँ अब ट्रमा हुँदाखेरि चाँडो हुन्थ्यो, दिनमा जाँदाखेरि अब त्यो लाइनमा बस्दा अलिक ढिलो हुने कुरालाई मैले स्वाभाविक रूपमा बुझेको छु होइन। तर पनि अब हजुरले भने यदि कुनै डाक्टरले चाहिँ कमिसनको लोभमा बिरामीलाई प्राइभेटमा पठाएको भेटियो भने त्यसको कारवाही हुन्छ। पटक सर्कुलर गरिरहेको छु, पटक मिटिङमा यो कुरा जानकारी गराएको छु। यो कुरा भयो भने इन्स्टिट्युसनको बदनाम हुन्छ है साथीहरू, कुनै घारीको नगर्नु। बरु बिरामीले कुर्नुपर्छ, सरकारीको सेवा दिनु भने केही दिन कुर्नु पर्ला, तर त्यो कुरालाई लिएर तपाईँले ब्ल्याकमेल गरेर मान्छेको चाहिँ मनोविज्ञानमा खेलेर चाँडो गर्नुपर्छ भनेर बाहिर पठाउने काम नगर्नु। र पठाउँदाखेरि सरकारीमा इन्करेज गर्नुहोस् भनेर मैले भनेको छु। सिटी गर्नलाई सिभिल हस्पिटल हामीले पठाउनु पर्छौँ, सिभिल छ, टेकु छ, पठाउँछौँ, टेकु छ, टेकु हस्पिटल छ। हामी यसरी हामी पठाउनु गइरहेको छौँ। हाम्रा धेरै जसो एमआरआई, हाम्रोमा एमआरआई छैन, बिरमै पठाउँछौँ हामी। बिरमा नभए सिभिलमा जानुहोस् भन्छ, सिभिलमा नभए डिस्ट्रिक्ट जानुहोस् भन्छ। हामीले अप्सन बिरामीलाई बगाइदा चाहिँ सरकारी हस्पिटलकै दिन्छौँ। तर हजुरको फर्मल तपाईँको त्यो सरकारीबाट पठाएको त्यसलाई अलिक प्राइभेटमा राख्नुपर्छ भनेर अरू हस्पिटलले पनि गर्न सकियो भने चाहिँ राम्रो हुन्थ्यो। हजुरको सुझावको लागि धन्यवाद। त्यसरी हजुरले हेर्नुभयो भने डाक्टर सन्तोष आएको 1 महिना 1 वर्ष पनि भएको छैन ट्रमा सेन्टरमा। ट्रमा सेन्टरमा के उपलब्धि भयो, के राम्रो कुरा भयो भन्ने कुरा पनि टेकनारायणजीको मिडियाबाट गयो भने सर, टेकनारायणजीको म फ्यानै हो होइन। सर कृपया ल यही मौकामा तपाईँले एकदम हाइलाइट के छ त्यो 2-3वटा कुरा बताइदिनुहुन्छ। हजुर आउनु न, आज नेपालको पहिलो मोबाइल आइसियु ट्रमा सेन्टरले सरकारी स्तरबाट सुरु गर्दैछ। हजुर नेपालको पहिलो ट्रमा आइसियु मोबाइल आइसियु, एम्बुलेन्सको सबभन्दा उच्चतम एम्बुलेन्स। हजुर त्यो तपाईँ हेर्न आउनुहोस्। नेपालको सरकारी हस्पिटलमा पहिलोचोटि इमर्जेन्सीमा भेन्टिलेटर राखेर हामीले बिरामीको उपचार गरेका छौँ। हेर्न आउनुहोस्। नेपालको सबभन्दा राम्रो अपरेसन थिएटर ट्रमा सेन्टरमा हेर्न आउनुहोस्। गुड। हजुर बुझ्नुभयो? हजुर नेपालको ट्रमा सिस्टम, ट्रमा सेन्टरमा आकस्मिक सेवामा आएको बिरामीलाई कसैलाई पनि उपचारबाट वञ्चित गरिन्छ। पैसा छैन भने संस्थाले उपचार गरिदिन्छ, इन्स्योर गरेछ, ग्यारेन्टी गरेछ। यो ट्रमा सेन्टरले मात्रै गरेछ सर देशमा। तपाईँ पनि एक्सिडेन्ट पर्नु होला, तपाईँ एक्सिडेन्ट भएर बेहोस भएर आउनुभयो भने हड्राइसरको उपचार ट्रमाले ग्यारेन्टी गरेको छ। यो नेपालमा हो सर, अरू देशको कुराहरू आएन। नेपालको सरकारी संस्थाले इन्स्योर गरेको छ, डाक्टर सन्तोषको नेतृत्वमा भएको छ। यो पनि हेर्नु न। गुड। पोजिटिभ एटिट्युड राखेर यो देशमा बसेर के गर्छु भन्ने मान्छेहरूको मानवर्धन होइन, उनीहरूलाई प्रोत्साहन गरौँ भन्ने चाहिँ त्यो खालको मिडियाले रोल खेलिदिनु पर्यो भन्ने हो मेरो एक्सपेक्टेसन छ। होइन, नैतिकवान मान्छेहरू कहिले पनि मानमर्दनमा पर्नु पर्दैन पनि। ढिलो चाँडोमा कुरा मात्रै हो। नैतिकवानको नैतिकता नै देखिने हो, अनैतिकताको अनैतिक नै देखिन्छ होइन सर। त्यसो भएर एकदम ठिक छ। मैले जति तपाईँको यो हस्पिटलभित्रको निजी हजुरले जान्नुहुन्न नि त होइन, 2-4 जना नियत गर्छ तपाईँको पोस्टमा गएर पैसा कमाउने खाने भन्ने मान्छे हो नि त, होइन? तर म त्यो क्याटेगोरीको मान्छे होइन। प्रधानमन्त्री केपी शर्मा ओलीको भारतमा चर्चा बढेको त आफ्नो ठाउँमा छँदैछ। हाम्रो अन्तर्राष्ट्रिय चर्चा अरू क्षेत्रमा पनि हुने गरेको छ। खास गरी बिजोग स्वास्थ्य अवस्था, बिजोग शिक्षा अवस्था, एम्बुलेन्स ट्विनबाट तारेर डोल्पामा लाँदै गरेको खोला माथि एम्बुलेन्स तुर्लुङ्ग झुन्डिएको ट्विनमा त्यस्ता दृश्य, सरकारले जलाउनु पर्ने बेवारिसे शव, 17 वर्षीय किशोरीले जलाएर विश्वमा पाएको चर्चा, यस्ता चर्चा पनि नेपालको हुने गरेको छ। यो पनि भाषणकर्ताहरूलाई ख्यालमा राख्नका लागि यहाँ जोडिहालेँ। स्वास्थ्य क्षेत्र
होस् वा शिक्षा क्षेत्रको सुधारमा सरकारको ध्यान पटक्कै छैन। हो यसो भन्दा गाली खानुपर्छ भने गाली खान तयार। यसअघिका सरकारले गरेका थिए र अहिलेको सरकारलाई खेदो खन्छस् भन्ने तर्क पनि आउँछन्। तर त्यो तर्क गर्नेहरूलाई के मात्रै अनुरोध छ भने भोलि अर्को दलको अर्को सरकार बन्ला, अर्कै प्रधानमन्त्री होलान्, त्यो बेलामा पनि पहिले पनि त कहाँ काम भएको थियो र भन्न अहिलेका तर्कवाजहरूलाई त्यति बेला पनि त्यसो भन्नका लागि पनि मन्जुर हुनुहोला, तयार हुनुहोला। म त्यो आग्रह गर्न चाहन्छु। तपाईँ यदि तयार हुनु भएन भने अर्का थरी अन्धभक्तहरूले यही तर्क त्यो बेला गर्नेछन्। दलीय आग्रहबाट होइन, नागरिक नजरबाट सरकारलाई हेरौँ, मूल्याङ्कन गरौँ भन्ने हाम्रो आग्रह त्यसैमा जोडबल रहिरहेको छ। अब अर्को प्रसङ्गमा जाउँ। त्यो प्रसङ्ग थाल्नु अघि एक झलक यो दृश्य हेरौँ। आजभोलि काठमाडौँका सडकमा महिलाहरू, त्यसमा पनि युवा अवस्थाका महिलाहरू, किशोरीहरू सडकमा कालो कपडामा कफन बाँधेर, कालो मास्क लगाएर परेड खेलिरहेका छन्। यी दृश्यहरूले नेपालमा बढ्दो बलात्कार, महिला हिंसाको एउटा प्रतिक्रिया जनाइरहेको छ। यी दृश्यहरू पछिल्ला दिन बढ्दो बलात्कारका घटना, महिला हिंसाको घटनाको प्रतिक्रिया स्वरूप सडकमा यस्ता स्वरहरू, यस्ता दृश्यहरू बढिरहेका छन्। यहाँनिर एउटा विश्राम, त्यसपछि बाँकी चर्चा। विश्रामपछि स्वागत छ। संविधानको धारा 17 को उपधारा 2 क ले भन्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रताबाट कुनै पनि व्यक्तिलाई वञ्चित गरिने छैन, नेपाली नागरिकलाई। तर राष्ट्रपति विरुद्ध अभिव्यक्ति दिएको भन्दै नेकपा दाहाल नेपाल समूहकी केन्द्रीय सदस्य नेत्री रामकुमारी झाँक्रीलाई राज्य विरुद्धको कसुर आरोपमा पक्राउ गरेर केही घण्टामा छाडियो। जुन कसुर उनीमाथि साँधिएको थियो त्यसअनुसार 7 वर्ष कैद हुनुपर्ने थियो, तर 7 घण्टा पनि नबित्दै उनलाई छाड्न सरकार बाध्य भयो। आधार प्रमाण नपुग्ने र चर्को दबाब सामना गर्नुपर्ने परिस्थिति आएपछि तत्काल रिहा गर्नु पर्यो। मुलुकी अपराध संहिताको दफा 58 को 2 अनुसारको कसुर प्रमाणित भएको भए झाँक्रीलाई 7 वर्ष कैद, 70,000 जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था थियो। झाँक्रीको गिरफ्तारीलाई नागरिक हक माथिको प्रहार भन्दै व्यापक विरोध भएपछि रिहाई गरियो केही घण्टामै। झाँक्रीको गिरफ्तारीको छायामा परेर कम चर्चा पाएको अर्को गम्भीर विषय छ 40 वर्षभन्दा कम उमेरका महिलाले वडाको सिफारिस लिएर मात्रै अनि परिवारको सदस्यको मन्जुरीनामा पनि लिएर विदेश जान पाउने सरकारी कार्यविधि तयार पारियो र त्यसलाई सिँगारेर लागू गर्न खोजिएको थियो। त्यसको उद्घोष पनि भइसकेको थियो।
यो अर्को यस्तो सरकारी कदम थियो जसले संविधानको मर्म र समानताको हकलाई खण्डित गर्ने प्रपञ्च यसमा थियो। यी दुई प्रकरणसँगै चर्चामा आएको अर्को झनै गम्भीर प्रसङ्ग छ सामाजिक सञ्जालमाथि नियन्त्रण गर्ने निर्देशिका। सामाजिक सञ्जाललाई नियन्त्रण गर्नका लागि संसदमा विधेयक मार्फत प्रयास गरिएको थियो, संसदले त्यो मन्जुर दिएन, त्यहाँ डम्प भयो। त्यो उपाय काम नलागेपछि अब अहिले संसद छैन, अहिले निर्देशिका मार्फत सामाजिक सञ्जाललाई नियन्त्रणमा लिने प्रयास गरिएको छ र सरकारले आफू विरुद्धका अभिव्यक्तिलाई, आफ्नो आलोचनालाई ठिक पार्नका लागि, तह लगाउनका लागि यो प्रकारको विधेयक निर्देशिका मार्फत नागरिकको मुख थुन्ने प्रयास गरेको भनेर यसमा निकै विरोधका स्वरहरू सुरु भइसकेका छन्। यी एकपछि अर्को जे हलचल सरकारले गर्दैछ यसबाट स्पष्ट जनाउ मिल्दैछ कि सरकार गर्नुपर्ने प्राथमिक काम छाडेर नागरिक हक कुण्ठित गर्ने प्रयासमा एकपछि अर्को गरेर लागिरहेको छ। सामाजिक सञ्जाल र मिडियामा पोखिएका केही प्रतिक्रिया र प्रतिनिधि आवाज, खास गरी यो महिलालाई विदेश जाँदा वडाको सिफारिस चाहिने जुन प्रावधान ल्याउन खोजिएको थियो त्यसका बारेमा व्यापक प्रतिरोध सुरु भएको छ र त्यसमा अलिकति सरकार पछाडि पनि हटेको छ। यो प्रतिक्रियाहरू सुनौँ सामाजिक सञ्जालमा पोखिएका। यो जुन सेभियर मेन्टालिटी भन्छ नि, महिलाहरू चाहिँ कमजोर छन्, वी निड टु प्रोटेक्ट यु, तर एट द कस्ट अफ यु गिभिङ अप युर पर्सनल फ्रिडम भन्ने जुन सेभियर मेन्टालिटी छ नि, अब यसको एन्ड कता त? हरेक दिन बलात्कारका घटनाहरू आइरहेका छन् कि अब कुनै दिन चाहिँ महिलाहरूले चाहिँ जिउ ढाकेरै हिँड्नुपर्ने रे, अथवा 8 बजीभन्दा पछाडि निस्किनै नपाउने पनि नियम आउने हो कि? यो जुन जुन ग्लोबल वर्ल्डमा हामी बाँचिरहेका छौँ, जुन प्रोग्रेसिभ वर्ल्डमा हामी बाँचिरहेका छौँ, त्यस्तो बेलामा कत्रो आँट यस्तो खालको प्रस्ताव अगाडि सार्नको लागि? एउटा समय थियो जब अब इन्डियासम्म जानको लागि, जस्तै कुनै देश छ जसमा मैले भिजा बिना जान पाउँछु भने अबको समयमा चाहिँ म र मेरो कोही पुरुष साथी जान खोज्दैछौँ भने मेरो पुरुष साथीले आजको भोलि टिकट काटेर जान सक्नुहुन्छ भने म चाहिँ अब वडातिर कुद्नु पर्यो, होइन? म वडातिर कुद्नु पर्यो, म आमा बुवा खोज्नतिर कुद्नु पर्यो। मेरो आमा बुवा जस्तै म यहाँ छु, मामु सुनसरीमा होइसिन्छ भने मैले जान पाइनँ नि त, होइन? यो कताबाट यो सही भयो, कताबाट यो इक्वल भयो? अब चाहिँ हामी सहेर बस्ने छैनौँ, कोही पनि अब सहेर बस्ने छैन। यो रुल इन्ट्रोड्युस गर्न खोज्ने विभाग अथवा मान्छे को होला? मलाई त अचम्म लाग्यो, कस्तो आँट रहेछ उहाँको अहिलेको यो समयमा आएर चाहिँ महिलाहरूको स्वाभिमानमा प्रश्न उठाउने, महिलाहरूको स्वतन्त्रता छिन्न खोज्ने। यो एकदमै गलत कुरा भएको मलाई लाग्छ र यसको विरुद्ध हामी आवाज उठाम र चेलीबेटी बेचबिखनको रोक लगाउनका लागि पनि यो ल इन्ट्रोड्युस गर्न खोजिरहेको भने अरू लज, अरू रुल्सहरू बरु स्ट्रङ बनाउनु पर्यो, तर हाम्रो इन्डिपेन्डेन्स छिन्न नखोज्नु होला कृपया। यो त यस्तो भयो, तिमी आफ्नो सुरक्षाको निम्ति आफै योग्य छैनौ, त्यसैले तिमीलाई जहाँ जाँदा पनि एउटा बडीगार्ड चाहिन्छ भनेको जस्तो भयो महिलालाई। हामी महिला सशक्तिकरणको कुरा गर्छौँ, महिला हक अधिकार, महिला सुरक्षाको कुरा गर्छौँ, तर महिलाको सुरक्षाकै नाममा उसको फ्रिडम अफ मुभमेन्टको राइट चाहिँ ऊबाट छिन्नु कतिसम्मको जायज कुरा हो, कतिसम्मको सही कुरा हो? केही प्रतिनिधि आवाजहरू। विमानस्थलमा विदेश जाने सर्वसाधारण र खास गरी महिलाहरूलाई अध्यागमनका कर्मचारीले गर्ने व्यवहार कुनै अपराधीलाई गरेको जस्तो हुने गरेको छ, त्यसका भुक्तभोगीहरूको त्यो प्रकारको अनुभव छ। पहिले नै सम्बन्धित निकायहरूबाट सावधानी अपनाउने, कमी पक्ष त्रुटि पक्ष कहाँ छ, जोखिम पक्षहरू कहाँ छन्, राम्रोसँग जाँच्ने, केलाउने सबै प्रक्रियाहरू पहिले नै चुस्त दुरुस्त गर्ने, क्षमा चाहन्छु, विदेश जाने बाध्यताको अन्त्य गर्ने तर्फ कुनै योगदान छैन। त्यसतर्फ चासो नै नदिने, तर पासपोर्ट बनाएर लाखौँ खर्च गरेर भिसा प्रक्रिया पुरा गरेर झोला गुन्टा बोकेर टिको लगाएर खादामाला लगाएर घरबाट बिदा भएर हिँडेको व्यक्तिलाई अन्तिममा आएर एयरपोर्टमा अपराधीलाई जस्तो कठघारामा उभ्याउने गरिएको छ। अध्यागमनका आफ्ना विधि प्रक्रियाहरू पुरा गर्ने कुरा आफ्नो ठाउँमा त्यो छँदैछ, तर कसरी हुन्छ? खोट खोजेर हैरानी दिने, पैसा असुल्ने अनेक खालका त्यहाँ उपाय रचिन्छ र सेटिङमा त्यहाँ हुने नहुने सबै काम हुन्छ। हुने कामलाई नहुने बनाइन्छ, नहुने कामलाई हुने बनाइन्छ। त्यहाँ त्यस्तो खेल
चल्छ। यी पक्षहरूको सुधारमा ध्यान छैन, तर संविधानले नारी र पुरुषलाई दिएको समान हकलाई नै कुण्ठित गर्ने प्रशासनिक प्रपञ्च, किनभने संसदले हो कानुन बनाउने, अहिले संसद छैन, प्रशासनबाट केही व्यक्तिहरूले निर्णय गरेर यो खालको प्रशासनिक प्रपञ्च रचिन्छ। भित्रभित्रै संविधानको मर्मलाई तोड मरोड गरेर प्रशासनिक निर्णय मार्फत असंवैधानिक प्रावधानहरू ल्याउने काम गरिएको छ। यति बेला संविधान प्रदत्त नागरिक अधिकार हो, विश्वव्यापी मान्यता छन् नारी पुरुषका समानताका, र नागरिकको मौलिक हक समेत कुण्ठित हुने गरी प्रशासनिक निर्णयहरू गर्ने र महिलालाई राज्यबाट नियन्त्रित दासीको रूपमा व्यवहार गर्ने प्रयास गरियो। त्यसको व्यापक विरोध भयो र अन्ततः त्यो प्रावधानबाट अध्यागमन विभाग, गृह मन्त्रालय, नेपालको सरकार त्यो गम्भीर मामलाबाट अलिकति पछि हटेको छ। तर पनि गल्ती स्वीकार्ने भने हम्मे परेको छ। मैले आज यो विषयमा कुरा गरेको छु। यही विषयमा अध्यागमन विभागका महानिर्देशक रमेश कुमार केसीसँग कुरा गर्दा उहाँलाई यो हामीबाट अलिकति भुल भयो, असावधानी भयो भनेर स्वीकार्न बडा मुस्किल पर्यो। यो सुनौ। एउटा छलफलको क्रममा कुन एउटा सुझाव समितिले दिएका विभिन्न सुझावहरूमध्ये एउटा सुझाव थियो भन्ने कुरा आन्तरिक छलफलको विषय मात्रै हो। यो चाहिँ निर्णय भएको कानुन बनेको विषय होइन। हजुर, त्यो पनि यो नगर्ने भन्ने विषयमा सहमति भएर अब यो चाहिँ च्याप्टर क्लोज भइसक्यो। अब हाम्रो विज्ञप्तिमा पनि छ, गृह मन्त्रालय विज्ञप्तिमा पनि छ। त्यस कारण यो अब च्याप्टर क्लोज भएको विषय भएको हुनाले अब यो यस्तो मनसाय दुराशय यस्तो कुनै पनि हुँदैन भनेर भनिसकेका हुनाले यसमा पछि अब विवाद आएपछि दबाब परेपछि फिर्ता लिनु पर्यो होइन त। अब यस विषयमा मैले केही भन्न चाहिनँ हजुर है। यो विज्ञप्तिमा के छ त्यही कुरा हो हाम्रो आधिकारिक। हजुर, नै तपाईँ त्यहाँको सुन्नु न, तपाईँ त्यहाँको प्रमुख भएको हिसाबले अलिकति यसमा असावधानी भयो भन्ने कुरासम्मको नैतिकता त तपाईँहरूले देखाउनु पर्ला नि त होइन र? ठिक छ त्यो कुरा उठ्यो भने हामी त्यसमा पनि हेर्छौँ। नै उठिसक्यो त। यो मैले तपाईँलाई अहिले त्यही विषयमा प्रश्न गर्दैछु। त्यो विज्ञप्तिमा पनि तपाईँहरूले चाहिँ यसमा हाम्रो विज्ञप्तिमा अलिकति नैतिकता देखिएन कि हाम्रो चाहिँ भुलवश, हाम्रो असावधानीवश यस्तो भयो भन्ने कुरा पनि उल्लेख गर्न सक्नु भएन नि त त्यसमा। ठिक छ हजुर त्यही हो हाम्रो विज्ञप्ति छ। अब अरू बाँकी गृह मन्त्रालयले एक्सन लिने अथवा के गर्ने काम गर्दैछ। केही यहाँ मिडियामा जाँदाखेरि अलिकति हाम्रा साथीहरूको हामीहरूको पनि केही मिस्टेक भएर हुनसक्छ। त्यस कारण यो अब फेरि अब निर्णय नहुने प्रक्रिया भइसकेपछि यसमा फेरि उचालेर भनिराख्नुपर्ने जरुरी हो जस्तो लाग्दैन। केही मिस्टेकहरू यसमा हामीले पुनरावलोकन गर्नुपर्ने अवस्था हामीले पनि चाहिँ त्यो कुरा तपाईँहरूले जुन भन्नुभएको छ त्यस्तो स्थितिले पनि हामीले हेर्छौँ। जस्तो संविधान प्रदत्त अधिकार, एउटा विश्वव्यापी मान्यता, नागरिकको मौलिक हक कुण्ठित हुने प्रकारको त्यो थियो भन्ने त अब स्वीकार भएन। त्यस्तो थिएन, त्यस्तो चाहिँ छँदै थिएन। निर्णय नै नभएको विषयमा कुनै निर्णय भएको छैन, कसैले केही कामै गरेको छैन भनेपछि त्यस्तो गर्दैछ भन्ने त कुरा भएन। तर जुन बाहिर चर्चा परिचर्चा आयो त्यो चर्चा परिचर्चा आउँदाखेरि हामीले चाहिँ स्पष्ट पार्न सकेनछौँ कि भन्ने हाम्रो चाहिँ महसुस हुने कुरा बेग्लै हो। कुनै पनि विषयमा निर्णय नभएको कतै चाहिँ कसैले चाहिँ के अरे त्यो विषयमा आधिकारिकता प्रदान नभएको विषयमा अहिले हामीले के भन्न सकिन्छ र? ल भन्नु त, कसैले घरभित्र दुईजनाले केही गफ गरिरहेको विषयलाई लिएर यो चाहिँ चर्चा परिचर्चाको शीर्षक बनाउन हुन्छ। तपाईँले यो भनेर चर्चा परिचर्चा गर्नेहरूलाई औँला ठडाउने कि प्रवक्तालाई तपाईँले भन्ने, प्रवक्तालाई कारवाही गर्नु पर्यो नि त सर। त्यस्तो तपाईँको ठहर हो भने त अनि केही कारवाही हुन्छ त केही तपाईँको त्यसमा जवाफ दिनुहोस्। तपाईँहरूले यत्रो विषय निर्णय गरेर प्रक्रियामा ल्याउँदैछौँ भनेर प्रवक्ताले दिँदा कारवाही हुने कि नहुने, यसको नैतिक जिम्मेवारी लिनु पर्ने कि नपर्ने सर? हजुर सर, यसको जवाफ पाऊँ कृपया। त्यही हो, यो विषयमा अहिले मैले अरू बाँकी भन्न चाहिनँ, छानबिनकै विषय भएको हुनाले यसलाई चाहिँ यही रूपमा बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। सर अहिले कारवाही भएन भने त फेरि पनि यस्ता त्रुटिहरू त यस्ता हेलचेक्राइहरू त हुने भयो नि सर। ठिक छ, यो विषयलाई हामीले के जानकारी पाउँछौँ यस विषयमा के भयो निर्णय भन्ने छिट्टै जानकारी आइहाल्ला।
दर्शकवृन्द, अध्यागमन विभागका महानिर्देशक राजेश कुमार केसीलाई यो आफ्नो भुल सुधार गर्न, क्षमा याचना गर्न निकै गाह्रो भयो। महिलामाथि यो प्रकारको बन्देज लगाउने सोच, गृह कार्य र पुरै तयारीपछि यो प्रकारको प्रावधान ल्याउने प्रयास भएको थियो। अध्यागमनका प्रवक्ताले बकाइदा मिडियालाई यो कानुन लागू हुँदैछ भनेर घोषणा पनि सुनाएका थिए। व्यापक विरोध भएपछि यो प्रावधान लागू गर्ने अवस्था रहेन। एउटा विज्ञप्ति निकालेर लाज बचाउने प्रयास चाहिँ अध्यागमन विभागले गर्यो। एउटा यहाँनिर प्रसङ्ग जोड्न चाहन्छु र त्यसपछि बिदा हुन्छु। ओलम्पिक कमिटी, अहिले ओलम्पिक जापानमा हुँदैछ। ओलम्पिक कमिटीका अध्यक्ष जो पूर्व प्रधानमन्त्री पनि थिए जापानका, उनले महिलाहरू बैठकमा धेरै बोल्छन् भन्ने एउटा अभिव्यक्ति दिएका थिए। त्यसको विश्वव्यापी आलोचना अहिले भइरहेको छ। उनले राजीनामा दिनुपर्ने अवस्था आएको छ। सायद उनले राजीनामा दिँदैछन्। तर यता हाम्रोमा व्यापक तयारी गरेर महिलालाई दासी सरह व्यवहार गर्ने राज्य तहबाट आँट गरिन्छ र त्यसमा संलग्नहरूलाई कारबाही हुँदैन र संलग्नहरूले क्षमा याचनासम्म, भुल सुधारसम्म गर्ने मुस्किल पर्छ। राजीनामा उनीहरूले दिने कुरा त परेको कुरा भयो। यो प्रकारको स्थिति छ। यी विविध विषय प्रस्तुत भए आज र कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी बिदा चाहन्छु। नमस्कार।